दुई चारजना त यत्तिकै ढलाउनुहुन्छ होला, दुई चारजना एकैचोटि नि, एक एकजना आयो नि, सिङ्गल सिङ्गल आयो भने त जहाँ पनि रिङ गरेर खेल्ने अहिले पनि. कुटे पनि कति खाएँ, कुटेको पनि छु कि, बेलामा पानी हाल्नुपर्छ कि टाउको, नभए तात्छ फेरि. अब दौडिने, अब दौड्नु फेरि, फेरि दौडिने है, पानी खेर दौडिने होइन. अब यो चामल छ नि, सबै यहाँ घरमा आउने छ नि पाहुना, पाहुनालाई खिलाउनु पर्दैन. दाइ पानी कति खानुहुन्छ? अघि एक जग खाएँ हजुर. त्यहाँ एक्सर्साइज गर्नु बेलासम्म कति जान्छ? तिन लिटर, तिन लिटर जान्छ. यहाँ त ल, यस्तो फोहोर आउँछ शरीरभित्र, अनि कति फोहोर आउँदो रहेछ. 20 मिनटमा 3 किलोमिटर दौडिसक्नु भयो. दौडि दाइ, यो दिनदिनै गर्नुहुन्छ है एक्सर्साइज? दिनै पछि ल, अब स्पिडले एकछिन कुदिन्छ. अहिले त्यो स्पिड बढ्यो, अहिले साढे एघारको स्पिड, अहिले 11:30 छ. कतिसम्म हुन्छ दाइ तपाईँको फुल स्पिड? 12:00 हान्नुहुन्छ दाइ. यो बिहान बिहान हामीले मर्निङमा चाहिँ सुनेको थियौँ, तपाईँले यो दिउँसो अहिले लगभग 3 बज्न लागेको छ एक्सर्साइज गर्दै हुनुहुन्छ, खासमा के हो यो 3 बजे एक्सर्साइज गर्नुको कारण? होइन होइन, यस्तो एक्सर्साइज गर्नलाई नि तपाईँको टाइम चाहिँदैन होइन, हजुर, कहिले पनि टाइम चाहिँदैन. र म पहिला बिहान मर्निङ वाक गर्थेँ, बिहान राति 3 बजी उठ्थेँ, यहाँबाट 4 बजी हिँड्थेँ, 6 बजी घरमा आइपुग्थेँ. यहाँबाट मेरो पाइलट बाबा डुलेश्वर पुग्थेँ, यहाँबाट 16 किलोमिटर जान्थेँ. पछाडि त्यहाँ बाघहरू खुल्ला चिडियाघरले आयो नि त त्यहाँ, अनि बाघहरू भेट भएपछि मैले छोडेर यहाँ कोठामै गर्न थालेको. त्यो भएपछि दिनभरि काम सक्यो, अनि बेलुका एक्सर्साइज गरेपछि के हो भने बेलुका निन्द्रा पनि लाग्छ, बिहान गऱ्यो भने निन्द्रा लाग्छ, अर्कै किसिमको दिनभरि काम गर्न डिस्टर्ब हुन्छ. बेलुका गरेपछि जिउ पनि बच्दैन, राति मजाले सुत्यो. बिहान गर्नुहुन्न बेलुका, अहिले तपाईँको नित्य काम नै 3 बजीतिर गर्ने हो? 3 बजीदेखि पाँच बजी एक्सर्साइज. यो तपाईँले हामीले देखिरहेको छौँ कि तपाईँले यो पुरै घरलाई नै एउटा जिम हाउस जस्तो सेटअप गर्नु भएको छ, ट्रेडमिलदेखि लिएर यो सेटअपहरू गर्नेदेखि लिएर डम्बलहरूदेखि लिएर, यो कहाँबाट यो कन्सेप्ट चाहिँ यो स्वस्थ रहनको लागि आफ्नो त्यो मेडिकल व्यवसाय भएकै कारणले हो कि, या त फेरि मेडिकल क्षेत्रमै गएका? होइन, मेडिकल क्षेत्र भन्दा पनि मैले त मेडिकल हस्पिटल बनाएको त 13 वर्ष भयो, तर उहाँहरू 16 वर्षको उमेरदेखि मैले एक्सर्साइज थालेको, तर आजसम्म मैले छोडेको छैन. सबैभन्दा ठुलो कुरो स्वास्थ्य रहनु पऱ्यो भन्ने चाहिँ धारणा, सबैभन्दा ठुलो संसारमा धरै भनेको स्वास्थ्य हो. 50 वर्षको उमेरमा यसरी चाहिँ यो ट्रेडमिलमा हिँडिरहनु भएको छ, घरि त्यही सेटअप गर्नुहुन्छ, डम्बल उठाउनुहुन्छ, 52 वर्षको उमेरमा, यसलाई आम दर्शकले या त नागरिकले यसबाट कसरी प्रेरणा लिने? होइन, केले मोटिभेट गर्यो तपाईँलाई खाके? सबैलाई यस्तो हुन्छ, मान्छेहरू टेन्सन भयो भने रक्सी खाने होइन, अनि घर रक्सी खाइसकेपछि घरको इन्भाइरोमेन्ट बिग्रिन्छ. त्यसले गर्दाखेरि म सम्पूर्ण साथीहरूलाई के भन्छु भने, टेन्सन भयो भने शरीरबाट पसिना बगाउनुहोस् होइन, रोगी पनि हुँदैन, निरोगी हुन्छ र टेन्सन पनि दूर जान्छ भनेर म सबैलाई के भन्छु भने, म आफू फेरि क्यान्सर सर्भाइभर मान्छे हो, त्यसले गर्दा पनि मैले चाहिँ नितान्त एक्सर्साइज दैनिकी जस्तै भने, मेरो त जीवनमा सबैभन्दा फर्स्ट मेरो चाहिँ काम भनेकै एक्सर्साइज हो. बेलामा पानी हाल्नुपर्छ कि टाउको, नभए तात्छ फेरि. अब दौडिने, अब दौड्नु फेरि, फेरि दौडिने है, पानी खेर दौडिने. दाइ पानी कति खानुहुन्छ? अघि एक जग खाएँ हजुर. त्यहाँ एक्सर्साइज गर्नु बेलासम्म कति जान्छ? 3 लिटर, 3 लिटर जान्छ. एक्सर्साइज गर्दा गर्दै 3 लिटर सुरुमा पनि खानुहुन्छ? अहिले सुरुमा एक यो 1.5 लिटर खाएँ, 1.5 लिटर खान्छ होइन, अब 1.5 लिटर खान्छु. गर्नुभन्दा पहिला 1.5 लिटर गर्दा गर्दै
डेढ लिटर अहिले त पसिना फेरि उ गर्नुपर्छ न ढलिहाल्छ नि ल ल वेट चाहिँ कति छ त मेरो 93 वेट 53 वर्ष 53 वर्ष ल ढाडियो अनि भित्रबाट फोहोर आयो होइन ए हेर त ल ए यस्तो फोहोर आउँछ शरीरभित्र कति फोहोर हुँदो रहेछ यो चाहिँ के तपाईँको शरीरबाट निस्केको फोहोर शरीरभित्रबाट निस्केको फोहोर हो क्या यो टक्सिन भन्छ होइन टक्सिन के भन्छ अब होइन यो डक्टरलाई सोध्नुपर्छ फेरि म डाक्टर होइन होइन तर यो अब मैले अभियान पनि नआएको हजुर होइन अहिले अब एक्सर्साइज गर्दा नुहाए पसिना आयो नि भित्रबाट ठेल्यो नि भित्रबाट ठेलेको फोहोर हो यो क्या होइन नि होइन के को क्रिम हुन्छ यहाँ कहाँको क्रिम हो होइन यो क्रिम लगाएको अनुहारै होइन नि हेर्नुहोस् है भनेपछि मान्छेको फोहोर यस्तो आउँछ भनेपछि यो पसिना आएको हो कि शरीरबाट निस्केको टक्सिन फोहोर फोहोर हो अनि त्यसले गर्दाखेरि मान्छेलाई के हुन्छ थाहा छ यही फोहोर जम्मा हुँदै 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 गएर रोग हुने हो नि त त्यसले गर्दा मान्छेले कमसेकम पनि एक्सर्साइज चाहिँ गर्नु एक्सर्साइज अनिवार्य कमसेकम एक डेढ घन्टा एक घन्टा एक्सर्साइज गर्नुभयो भने त मलाई 90% रोग लाग्दैन प्रेसर हुँदैन सुगर हुँदैन होइन युरिक एसिड हुँदैन यो त सबै चिज छ नि पसिनामा बग्ने चिज हो नि त तपाईँले जस्तो कि यो रनिङ मात्र गर्नुहुन्छ कि पुसअपहरू यो सेटअपहरू सबै यिनीहरू चाहिँ म गर्दिनँ उताभित्रको चाहिँ गर्छु अलिअलि साइक्लिङ गर्छु यो चाहिँ केटाहरूले गर्छ होइन तपाईँले कहिले ट्राई गर्नु चाहिँ दाइ यता यो यता गर्नु भएन साइक्लिङ गर्छु यसलाई चाहिँ के भन्छ यो पुसअप गर्ने हो यो यसलाई चाहिँ तपाईँले चाहिँ यो गर्यो होइन यो छ यसको चाहिँ अवधारणा यो हुन्छ कि हो त्यसले गर्दा एक्सर्साइज भनेको कुरो यहाँ अहिले एक्सर्साइज गरेको त्यहाँ फेरि फो यो हालेपछि खाते साथे यो भन्न थाल्छन् होइन त्यो खाते भन्नुभन्दा कठिन गर साथी हो मुख साट्नुभन्दा तपाईँले नि यो यत्तिको एक्सर्साइज गरिरहँदाखेरि अब तपाईँले भनिहाल्नु भयो कतिले चाहिँ यसलाई नेगेटिभली लिँदा नेगेटिभली लिनेहरूलाई चाहिँ के भन्नुहुन्छ अब तपाईँले त अब बेला बेलामा चाहिँ यो राजनीतिक युद्ध पनि गरिरहेको हुन्छ बेला बेलामा टिका टिप्पणीहरू पनि तपाईँको त्यत्तिकै आउँछ कहिले हजुरबालाई लिएर कहिले महेश बस्नेतलाई लिएर कहिले चाहिँ विभिन्न राजनेताहरूलाई लिएर म कसैलाई नराम्रो भन्दिनँ म कसैलाई नराम्रो भन्दिनँ हामी अर्कालाई नराम्रो भन्न जन्मेको होइन हामीले राम्रो काम गर्नुपर्छ राम्रो गर्नको लागि राम्रो देख्नको लागि राम्रो सोच्नको लागि हामी जन्मेको पनि अर्कालाई सहयोग गर्नलाई होइन अब ती भन्नेलाई पनि फुलको माला छ अब यिनीहरूलाई के भन्नु हो भाइ विजय गएर अज्ञानी क्या एक्सर्साइजकै अभावमा हो त अज्ञानी त होइन यिनीहरू सबै कुराको अभाव हो र नेपाली समाज के भयो भने तपाईँको अहिले 60% समाज चाहिँ अहिले 60% मान्छे चाहिँ डिप्रेसनको शिकार भइसक्यो अब 40% बाँकी छ यो 40% पनि असार मसन्तको व्यापारपछि नि यो असार मसन्तको त्यो उपिसारी तपाईँको छ नि यिनीहरू पनि के हुन्छ आर्थिक वर्ष पछाडि आर्थिक वर्ष पछाडि धेरै मान्छे झुन्डिएर मर्ने धेरै मान्छे होइन धेरै मान्छे झुन्डिएर मर्ने धेरै मान्छे डिप्रेसनको शिकार हुँदैछ त्यही भएर एक्सर्साइज चाहिँ गर्नु होइन एक्सर्साइज गर्ने सङ्घर्ष गर्ने जस्तो म क्यान्सर रोग लागेको मान्छे सपोजको लागि ए मसँगै अपरेसन गरेर साथी दुईजना मरिसके सुन्नुहोस् कुरो अनि मलाई ए क्यान्सर लागेको छ मलाई के म दिएको छ रेडिएसन दिएको छ भनेर नि भाइ म बसेको थिएँ भने नि म अस्ति मरिसक्थेँ मलाई हेर्नुहोस् न आज फैसला भएर पूर्ण फाटिदियो ए मेरो ब्याङ्कले लिलाम गर्छ अब म सकिएँ भनेर भ तन्केर सुतेको थियो भने नि मेरो अस्ति लिलाम पनि गर्थेँ फैसला पनि गरेँ विद्रोह गरेँ लडाइँ गरेँ न्याय पनि पाएँ अब ब्याङ्कको लोन पनि तिर्छु
सङ्घर्ष र आध्यात्मिक चेत त्यसै गरी एक्सर्साइज छोड्नु पनि हुँदैन, विद्रोह गर्न अन्याय र अत्याचारको विरुद्ध लड्न पनि छोड्नु हुँदैन, किनभने अन्याय गर्नु पाप हो भने नि अन्याय सहनु महापाप हो, यो गीताको भनाइ हो। त्यसले गर्दाखेरि तपाईँलाई म के भन्छु भन्दाखेरि आत्मरक्षा नै सबैभन्दा ठुलो सेवा, सेवा कुरा त्यो हो, आफ्नो ज्यान जोगाउनु पर्यो, ज्यानको रक्षा गर्नु पर्यो, ज्यानको रक्षा, आफ्नो परिवारको, आफ्नो देशको, सबैको रक्षा गर्नु पर्यो। मैले भन्न म अघि अस्ति तन्केको थियो भने मेरो फैसला पनि, फैसला आउँदा यदि अहिले आउँथ्यो, म 3 वर्ष अगाडि नै मरिसकेको थिएँ, मेरो सम्पत्ति सबै लिलाम गरेर ब्याङ्कले लान्थ्यो। म अब ब्याङ्कका साथीहरूलाई के भन्छु भने नि, आफ्नो बच्चा जोगाउन आमाले नि एउटा जे पनि हत्कण्ड गर्छ नि, आमाले कस्तो हत्कण्ड गरेको हुन्छ आफ्नो बच्चा जोगाउनलाई, चाहे जुनसुकै होस्, चाहे धनी होस्, चाहे गरिब होस्, चाहे पशु होस् न, कुकुरले आफ्नो बच्चालाई कसरी प्रयत्न गर्छ, बाघले कसो गर्छ, बाँदरहरूले कसो गर्छ, होइन? त्यही मैले पनि जन्माएको चिज हो बिएनसी मेडिकल कलेज, मैले जोगाउनको लागि विद्रोह गरेँ, आज सफल भएँ, लोन मजाले तिर्छु, 10 वर्षमा नभए 20 वर्षमा तिर्छु, तिर्छु, होइन? त्यसमा चाहिँ ब्याङ्कहरू विश्वस्त होस्, होइन, ब्याङ्कहरू विश्वस्त होस्, होइन? ल भने चाहिँ आजलाई सकिएको हुँदैन, अब यो बेला बेलामा विभिन्न खालका थ्रेड्सहरू पनि आउँछन् होइन, यो त्यो ह्यान्ड देन कतिले चाहिँ माफियै भन्ने गर्छन्, तपाईँ यतिको एक्सर्साइज गर्नुहुँदो रहेछ, कतिले चाहिँ के भन्छ भने चाहिँ दुर्गा प्रसाद आफूले नसकेर 10 वटा बडी गार्ड यताउति लिएर हिँड्छ, तपाईँले यतिको एक्सर्साइज गर्ने मान्छे 10-12 जना यतिकै ढाल्नुहुन्छ जस्तो लाग्छ है, 10-12 जना हेर्नुहोस् मैले जति मान्छे कुटै पनि कसैले खाएको छैन होला, होइन कुटे पनि कति खाएँ, कुटीको पनि छु कि, होइन म त अर्कालाई लिएर होइन, तर अब यस्तो हो नि त समयसँगै उमेरसँगै होइन सबै कुरा मेन्टेन गर्नुपर्छ होइन, होइन त्यसले गर्दाखेरि यहाँ डराउने म डराएको भए यिनीहरू सबैसँग भेट्थेँ त, होइन फिजिकल्ली लडाइँ नै लडाइँ होइन नि त, बौद्धिक लडाइँमा त यिनीहरूलाई मैले लडाएको होइन, फिजिकली पनि तपाईँ फिट नै हुनुहुन्छ, फिजिकल पनि अब मेरो दुश्मनहरू एक एक भेट आयो भने त फेरि थाम्दैन, दुई चारजना त यत्तिकै ढलाउनुहुन्छ होला, 2-4 जना एकैचोटि होइन, एकजना आयो भने सिङ्गल आयो भने त जहाँ पनि रिङ गरेर खेल्दैन अहिले पनि होइन, यो चाहिँ मेरो फुचीहरू छुट्ने खाटो होइन, अहिले स्कुल पढ्छन् केटीहरू, यस जिम चाहिँ एकदम राम्रो राख्नुभएको छ, केटाहरू पनि खेल्छ होइन, अब यो चामल छ नि सबै यहाँ घरमा आउने छ नि पाहुना, पाहुनालाई खिलाउनु पर्यो न,